चाहिँ अघि त कस्तो मधुर आएको थियो अहिले बल्लमा खिचिरहेको रहेछ तात अघि त्यो भिडियो बनाएको भिडियो नभइरहेको रहेछ मासला अघि भिडियो बनाएको भिडियो नभइरहेको रहेछ अब पागल जस्तो एक्लै बोलिरहेको भन्न त भएको तर किन भएको थियो मनकामना टोल कान्सकेट आइपुग्यो हामी स्वागत छ तपाईँलाई मेरो जोतको ब्लग एपिसोड 3 मा आज हामी जाँदैछौँ बजारतिर मोबाइल किन्न अरू के किनिन्छ पानीको बिल तिर्न छ बिजुलीको बिल तिर्न छ क्यान्सल आइसक्यो हामी ओ सेट गाडी आछ यहाँ गाडी क्यान्सर हस्पिटलको डिस्ट्रिक्ट गाडी आम गाडी रहेछ बाटो यहाँ बन्दै छ है यहाँमा धुलो त त्यो डोजरले के गरेको मान्छे हान्छ है तँ त चलाउनु जान्दैन राम्ररी म त डर लाग्छ तैँले चलाएको त एक्सपर्टै छैनस् त के छ यो मोटरहरू त जता पनि छिर्दिने क्या अब त आज चाहिँ बजारको भ्लग आउँछ पानीको माछा बजार चोक यहाँबाट लेफ्ट हान्न बुद्ध चोकबाट हामी सिधै लागिसकेका छौँ रफ्तारको जुनून ओए म त यहाँ आइनामा देखिरहेको रहेछ सेट ओए मेरो कलबाट अगाडि यहाँबाट होइन मासला अगाडिबाट छिटो पुग्छ नि एउटै हो जसरी नि एउटै त नि लेफ्ट त्यसले अन्त्य छिराइदियो केही छैन नगरी आयो माछाले हामी आइपुगेका छौँ माछा पुछ्रे चोकनिरको के ठाउँ भन्छ यसलाई शैक्षिक चोक भन्दो रहेछ यसलाई शैक्षिक चोक सिधै यहाँबाट सिधै हो कताको बेलाको हो यहाँबाट सिधै जानुपर्छ पानट्याङ्कीमा अब पानीको बिल छिर्छौँ त्यसपछि फेरि आउँछ हामी कोही खुलेकै छैन क्या हो यसले चाहिँ अब पैसा बुझाउन आएर बिल तिर्नलाई यस्तो छ म यहाँ छु विथ कन्भर्स अलि भेटौँला लो हामीले अब बिल तिरेर भइसक्यो चल्दैछ अब मान्छेको थोप्रा नदेखेर लो चल्दै फेरि नै मोटो ब्लग त बोल्छु न हामी पनि म सब चिजन देखाइ जान्छ तिनीहरूलाई किन सब चिजन तेरिको माछा मैले को माछा हेलिकप्टर गएँ रातो हेलिकप्टर गयो भर्खरै अच्छा ए हाकिम चौक जानु लागिसकेको यार थाहै भएन सरी गाइज कलेज भ्याली स्टेट कलेज देखाइन्छ भनेको मिस भयो ओए घोडा यार घोडा
घोडा भाग्यो, रथ भाग्यो, रथ वीर रहेछ यार। जेता त्यो मान्छेहरू थियो प्याराडक्स घोडा पनि भाग्यो, अलिकति टेक्यो होला। हावाको आवाज मात्र आएको क्या, मेरो आवाज आउँदैन आएको क्या। होसरी आइन्छ मेरो आवाज ठुलो आएको छ होला, यसरी चाहिँ मेरो सानो आवाज आएको छ होला। तर बाल्य भएन, जस्तो त्यस्तै हो। माछा किने ठाउँ बन्द रहेछ आज माछा बजार। ल अब हामी आगुचोबाट भित्र छिटेर अब हामी जाँदैछौँ। पूर्व जाने गाडी रहेछ यो चाहिँ। ठिक मार्क छ है यहाँ चाहिँ। चितवन भनेको शान्ति नै सिटी होइन नि, सिटी अफ हस्पिटल हो नि, सिटी अफ हेल्थ। सब बाटो बन्ने कार्यक्रम हुँदो रहेछ। चटेभरि बाटो बनाएको हुँदै देख्छ। चितवनभरि नेपालीभरि बाटो बनाउँदै देख्छ आज। घुम्न चाले अनकट हो, पुरै अनकट। अनकट हालिदिने भिडियो नि। गेट टुगेदर है, गेट टुगेदर। आँखा पोल्यो माछा चेतना भिलेज रे। पुरै बाटो जता देखाउने क्या चितवनमा आज। बुद्ध चोक आइपुग्न लाग्यो, बुद्ध चोक। पोखराको बुद्ध चोक होइन, चितवनको बुद्ध चोक। यो अटोहरू जे पाइ त्यही चलाउँछ मासलाहरू जता पनि घुसाइन्छ होइन। लम्बा टर्न हान्छ नि यिनीहरू त खतरा हेऱ्यो, खतरा हुन्छ अरे। दाहिनेतिर लाइट बालेछ, मासला अगाडि हिँडेछ। के हो क्या यो भेडा जस्तो मासला। ओ यतालाई छिराउनु पर्छ नि। अब यस्तै हो मासला, डोजर फेरि बाटो खन्दैछ। नेपालीहरूले हेर्ने डोजर है फेरि। अरे एकदम धुलो पोल्युटेड। अटोले त झ्याउ गरेर धुलो फालेर। क्यान्सर आइपुग्यो त फेरि। क्यान्सरले गाडे ए सुरु अब झाडा आपे यो गेट त कति हो कति। क्यान्सर हस्पिटल यसलाई भन्छ। क्यान्सर हस्पिटल जस्तो ठुलो हस्पिटल कहीँ छैन फेरि। एसियाको टप 10 हस्पिटल हो फेरि। एसिया हो कि वर्ल्ड वाइडै होला क्यान्सरको। क्यान्सरको ट्रिटमेन्टको लागि चाहिँ नम्बर हस्पिटलमा चाहिँ नम्बर 10 जस्तो लाग्यो। मनकामना टोल आइपुग्यो। यो बाटो डेन्जर फराकिलो बनाएको पहिला यस्तो थिएन, सानो थियो। यसले नि लाइट बाल्दै हिँड्दैछ। भेडाहरू बन्द गर्नु चाहँदैन। के रहेछ यो के छिरिङ गऱ्यो होला नि। त्यसको साथीहरू पो गयो त। हामी छिरिङलाई घर आइसक्यो। अब यहाँ अब साइकल लिएर जानुपर्ने हुन्छ।